ल अब सुरु गरौँ है त हामी क्लास सुरु गर्छौँ। स्क्रिन देखिरहनु भएको छ? स्क्रिन सेयर भएको छ? सर हेलो, सुन्नु भएको छ मलाई? एकदम सर सुन्ने सर। हेलो हजुर सर सुन्ने सुन्नु भएको छ? छ सर छ एकदम। स्क्रिन सेयर भइरहेछ है? ल हामी च्याप्टर टू हेरौँ, लिनियर मेजरमेन्ट भन्ने छ। यसबाट 10 to 12 मार्क्सको क्वेसन, एउटा न्युमेरिकल र एउटा थ्योरी दुइटा गरेर, कहिले कहिले 16 मार्क्ससम्म पनि आउँछ, नत्र 12 मार्क्सको प्रायःजसो सधैँ सोध्छ। अब लिनियर मेजरमेन्ट भनेको चाहिँ जहिले पनि डिस्टेन्स मेजरमेन्टको कुरा हो यो, तर अब यहाँ मेजरमेन्टको लागि चाहिने सबै कुराहरू हामी यहाँ हेर्छौँ। ल हेरौँ लिनियर मेजरमेन्टको टपिकहरू। अब टाइप्स अफ मेजरमेन्ट, हामीले इन सर्भेइङमा हामीले गर्ने मेजरमेन्टहरू चाहिँ के हो भने, लिनियर मेजरमेन्टमा चाहिँ हामी होराइजेन्टल डिस्टेन्स नाप्छौँ, भर्टिकल डिस्टेन्स दुइटा पोइन्टको बिचको भर्टिकल डिस्टेन्स, अनि स्लोप डिस्टेन्स, यो तिनवटा डिस्टेन्स चाहिँ नाप्नुलाई हामी लिनियर मेजरमेन्ट अन्तर्गत चाहिँ राख्छौँ। अर्को चाहिँ एङ्गुलर मेजरमेन्ट। एङ्गुलर मेजरमेन्टमा हामी के गर्छौँ भने, होराइजेन्टल एङ्गल नाप्छौँ हामी, कुनै पनि पोइन्टमा दुइटा लाइनले बनाएको एङ्गल नाप्ने, होराइजेन्टल एङ्गल। हामी विभिन्न इन्स्ट्रुमेन्टको सहायताले होराइजेन्टल एङ्गल नाप्छौँ, कम्पासदेखि लिएर हामी चाहिँ थियोडोलाइटसम्म चाहिँ हामी छ। सबभन्दा प्रिसाइज मेथड भनेको थियोडोलाइट, टोटल स्टेसन, इनर्सम्म एउटै क्याटेगोरी पर्छ एङ्गलको लागि। होराइजेन्टल एङ्गल, भर्टिकल एङ्गल भनेको चाहिँ कुनै पनि लाइनले होराइजेन्टलसँग बनाएको एङ्गल, भर्टिकल एङ्गल पनि हामी नाप्छौँ थियोलाइटको सहायताबाट। हामी भर्टिकल एङ्गलको मेजरमेन्ट यही सेमिस्टरमा हामी प्र्याक्टिकल पनि गर्छौँ। र अर्को चाहिँ स्लोप एङ्गल भनेको चाहिँ कुनै पनि स्लोपले होराइजेन्टलसँग बनाएको एङ्गल, यो पनि हामी प्र्याक्टिकल गर्छौँ। युजिङ द एब्नी लेभल हामी स्लोप एङ्गल नाप्न सिक्छौँ, प्र्याक्टिकल पहिलो प्र्याक्टिकलतिरै छ यो चाहिँ। हामी यो दुईटा खाले मेजरमेन्ट छ, लिनियर मेजरमेन्ट एन्ड एङ्गुलर मेजरमेन्ट। यो दुई प्रकारको मेजरमेन्ट चाहिँ सर्भेइङमा हामीले पटक पटक गर्नुपर्ने हुन्छ। अब अलिकता चाहिँ युनिट अफ मेजरमेन्टतिर हेरौँ। डिस्टेन्सको लागि हामीले ब्रिटिस सिस्टममा चाहिँ ओल्डर सिस्टम हो, यसमा फिट इन्च यार्डमा नाप्छौँ हामी, भने मेट्रिक सिस्टम चाहिँ मिटर सिएम र एमएममा नाप्छौँ। र हामी नेपालमा चाहिँ हामी कमनली मेट्रिक सिस्टम नै युज गर्छौँ। द सिस्टम एसआई इज सिस्टम अफ इन्टरनेसनल सिस्टम भन्छ, एब्रिविएटेड टु एसआई, त्यसलाई हामी चाहिँ युज गर्छौँ। लेन्थ इन मिटरमा हामी नाप्छौँ, फ्रम विच वी हेभ रिलेसन के भने, 10 मिटर इक्वल्स टु 10^3 मिलिमिटर हुन्छ एमएम, 1 मिटर इक्वल्स टु 1000 एमएम, 1 मिटर इक्वल्स टु 10^-3 किलोमिटर हुन्छ यो। अब हामीले चाहिँ जस्तो चाहिँ कुनै पनि डिस्टेन्स नाप्यौँ हामीले, जस्तो चाहिँ यसरी नाप्यौँ भने, यो डिस्टेन्स एउटा नापेको एउटा इक्जाम्पल यहाँ छ, यो 142.356 मिटर भनेर नापियो भने, यसले चाहिँ मिलिमिटरसम्म चाहिँ त्यो टेपले चाहिँ मिलिमिटरसम्मको एक्युरेसीमा नापेको छ। यो मिटर भइहाल्यो, यो सेन्टिमिटर हुन्छ, यो यिनीहरू चाहिँ एमएमको एक्युरेसीमा यसले नापे रहेछ भन्ने कुरा हामीले बुझ्न जरुरी छ यसलाई कन्भर्ट गर्दाखेरि। सिमिलरली अब हाम्रो एरिया अनुसार चाहिँ 1 मिटर स्क्वायर टु 10^6 एमएम स्क्वायर हुन्छ भने, यो चाहिँ 10^4 मिटर स्क्वायर 1 हेक्टर जमिनलाई हेक्टरमा हामी नाप्छौँ, हेक्टर हुन्छ भने 10^6 मिटर स्क्वायर 1 स्क्वायर किलोमिटर हुन्छ। यो चाहिँ खासै हामीले नाप्दाखेरिको चाहिँ यिनीहरूको बिचको रिलेसन हो। एन्ड भोल्युमलाई चाहिँ हामीले जहिले पनि मिटर क्युब अर एमएम क्युबमा चाहिँ नाप्ने गर्छौँ। दिज आर द युनिट्स अफ मेजरमेन्ट हामीले युज गर्ने। तर एङ्गलको लागि चाहिँ सेक्सा डेसिमल भन्ने छ, नेपाल, युएसए, युके एन्ड इन्डियामा यो हामी युज गर्छौँ भने, सेन्टिसिमल युरोपमा युज गर्छ, आवर सिस्टम एस्ट्रोनोमी एन्ड नेभिगेसनमा चाहिँ फेरि आवर सिस्टम युज गर्छ, एस्ट्रोनोमिकल सर्वे, नेभिगेसन सर्वेमा। अब सेक्सा डेसिमलमा चाहिँ डिग्री मिनेट एन्ड सेकेन्ड्सको टर्ममा चाहिँ हामीले एङ्गल नाप्छौँ,
र हामीले एङ्गल नाप्दाखेरि चाहिँ यो मेथड युज गर्छौँ. यो तपाईँ हामीले एङ्गल नाप्दाखेरि चाहिँ सर्भेङमा चाहिँ यो मेथड युज गरेर चाहिँ हामी एङ्गल नाप्छौँ. जहाँ चाहिँ 1 डिग्री बराबर 60 मिनट हुन्छ भने 1 मिनट बराबर 60 सेकेन्ड हुन्छ. यो यसको चाहिँ रिलेसन भयो. यो चाहिँ हामीले जहिले पनि एङ्गल नाप्दाखेरि डिग्री मिनट सेकेन्डमा चाहिँ हामी नाप्छौँ. यसरी अब यो इक्जाम्पलमा हेर्ने हो भने हामीले लिने एङ्गल चाहिँ यस्तो हुन्छ 125 डिग्री 46 मिनट 35 सेकेन्ड भनेर हामीले एङ्गल चाहिँ नाप्छौँ. अब सेन्टिसिमलमा नाप्ने हो भने इन गन्समा हामी नाप्छौँ. द्याट इज 1 गन्स इक्वल 100 सेन्टिगन्स 1 सेन्टिगन्स इक्वल टु 10 मिलिगन्स. यस यिनीहरूको बिचको रिलेसन चाहिँ यस्तो हुन्छ. हामी एडप्ट चाहिँ गर्दैनौँ तर चाहिँ सेन्टिसिमलमा चाहिँ यसको चाहिँ युनिट चाहिँ यस्तो रहन्छ. एङ्गुलर मेजरमेन्टको चाहिँ यस्तो रहन्छ. अब रेडियन भन्ने टर्म पनि तपाईँले युज गर्न युज हुन्छ. हामीले म्याथमेटिक्समा यो पटक पटक युज भएको टर्म हो. हामी नाप्न त यसमा नाप्दैनौँ तर रेडियन भन्ने टर्म आउँछ. अब यिनीहरूको बिचको रिलेसन त तपाईँलाई थाहा छँदैछ. 2 पाई रेडियन इक्वल टु 360 र यसलाई गनमा हेर्ने हो भने चाहिँ 400 गन हुन्छ. यो यसको यिनीहरूको बिचको रिलेसन 1 रेडियन इक्वल्स टु डिग्रीमा यति हुन्छ भने गनमा चाहिँ यति हुन्छ. पाई बाई 180 डिग्रीले मल्टिप्लाई गरेर तपाईँले रेडियनमा लान सक्नुहुन्छ भने रेडियनलाई डिग्रीमा लानलाई चाहिँ तपाईँले यसरी लानुहुन्छ. अब यो रेडियन र चाहिँ सेकेन्ड्स र एङ्गल फ्रम सेकेन्ड्स टु रेडियन्समा लानको लागि चाहिँ अल्फा रेडियन इक्वल्स टु अल्फा चाहिँ सेकेन्ड बाई यो 206 265 डिभाइड गरेपछि यो चाहिँ रेडियनमा जान्छ. ल यिनीहरूको बिचको सिम्पल रिलेसनसिप तपाईँले हामीले पहिला पनि पढेकै हो. यो खालि यसलाई चाहिँ रिकल मात्रै गरियो. तर यद्यपि कहिले कहिले म्याथमेटिक्स क्यालकुलेसन गर्दाखेरि कसको एकदमै आवाज आइरहेछ. मेजरमेन्ट गर्दा चाहिँ हामी जहिले पनि डिग्री मिनट सेकेन्डमै मेजरमेन्ट गर्छौँ एङ्गुलर मेजरमेन्ट गर्दा चाहिँ. ल दिज आर द युनिट्स विच आर युज्ड इन द एङ्गुलर मेजरमेन्ट. अब स्लोपलाई हेर्ने हो भने चाहिँ हामी स्लोपलाई चाहिँ ग्रेडियन्टमा नाप्छौँ. हामी ग्रेडियन्ट भन्ने टर्ममा नाप्छौँ. ग्रेडियन्ट तपाईँहरूले जानेको पनि कुरा हो. ग्रेडियन्ट पर्सेन्टेज भन्छ. जस्तो 2% ग्रेडियन्ट भन्छ. 2% 3% ग्रेडियन्ट भने के हो. 2% ग्रेडियन्ट भने के हो भने 100 मिटर जाँदाखेरि 2 मिटर. यो पनि हामीले यो 100 मिटर जाँदाखेरि 100 फिट या 100 मिटर जति जाँदाखेरि पनि यो 2 मिटर माथि उठेको छ भने यसको यो लाइनको ग्रेडियन्ट चाहिँ यो लाइनको ग्रेडियन्ट 2% छ. हामी लाइनलाई ग्रेडियन्टलाई 2% पोजिटिभ भन्यो भने मासतिर, नेगेटिभ भन्यो भने तलतिर भनेर बुझ्नुपर्छ. ग्रेडियन्ट पर्सेन्टेजमा एक्सप्रेस गर्छौँ. अर्को हामी यसैलाई हामीले 1:1 एक्सप्रेस गर्न सक्थ्यौँ. 1:1 यो चाहिँ पनि हामी एक्सप्रेस गर्न चाहिँ सक्थ्यौँ. यो चाहिँ यो कतिको स्लोप हो त यो भन्दा 1:50 स्लोप हो. 1:50 छ यो भनेर हामीले बुझ्नु पऱ्यो. यसरी हामीले 2 किसिमले हामी एक्सप्रेस गर्न सक्छौँ यसलाई. 2% या 1:1 को टर्ममा हामी नाप्ने गर्छौँ. एब्नी लेभलको सहायताले हामी सिधै स्लोपको ग्रेडियन्ट नाप्छौँ. एब्नी लेभल भन्ने इन्स्ट्रुमेन्ट हामी चलाउँछौँ नै, त्यो पछि आउँछ. एब्नी लेभलको सहायताले हामी एब्नी लेभल ABNEY एब्नी लेभल भन्ने छ. यो हामीले सिधै यसबाट अरू ननापिकन सिधै ग्रेडियन्ट नाप्न सक्छौँ. यो इन्स्ट्रुमेन्टबाट सिधै ग्रेडियन्ट नाप्छ. ल अब मेजरमेन्ट सिस्टम इन नेपालमा यो चाहिँ टेन्टेटिभ तपाईँहरूले लेभललाई हामीलाई चाहिन्छ नि पछि. यही हो हाम्रो अहिलेको चाहिँ चल्ने सिस्टम. यो हो बिघा भन्छौँ हामी, जसमा 20 कट्टा हुन्छ. मेजर कुराहरू यहाँ हेर्नुहोस्. अब 1 बिघामा यति मिटर स्क्वायर हुन्छ. स्क्वायर फिटमा हेर्ने हो भने यति हुन्छ. रोपनीमा हेर्ने हो भने 13.31 रोपनी हुन्छ. कट्ठामा 20 धुर, यो एकदमै तराईतिर जाने एकदम चलेको धुरमा चल्छ. त्यसपछि गएर चाहिँ कट्ठामा 1 मिटर स्क्वायर हुन्छ. अनि 1 कट्ठा बराबर 1 स्क्वायर फिट हुन्छ. 1 धुर बराबर चाहिँ 16.93 मिटर स्क्वायर हुन्छ.
त्यसै गरी रोपनीमा अब काठमाडौँमा फेरि रोपनीमा नाप्ने चलन छ, वान रोपनीमा 16 आना हुन्छ अनि एक आनामा 16 दाम हुन्छ, एक आनामा 4 पैसा हुन्छ, एक आनामा 4 पैसा हुन्छ है, अनि एक पैसामा फेरि 4 दाम हुन्छ। यो चाहिँ यसको रिलेसनसिप हो। अब एक पैसा बराबर 7.95 मिटर स्क्वायर हुन्छ, 4 पैसा बराबर एक आना हुन्छ। यो चाहिँ हामीले यिनीहरूको चाहिँ रिलेसनसिप छ। हामीले कसैको जग्गा नापिदिनु पऱ्यो भने पहिला मिटर स्क्वायरमा नाप्छौँ, त्यसपछि काठमाडौँमा हो भने हामी आनामा र रोपनीमा कन्भर्ट गरिदिन्छौँ, यदि तराईतिर भने कट्ठा र बिघामा हामी कन्भर्ट गर्छौँ। ल, यो चाहिँ हामीलाई चाहिने चिज नै हो। अब यो एक आनामा 342.5 स्क्वायर फिट हुन्छ, यो चाहिँ हामीले टेन्टेटिभ याद गर्नुपर्ने कुराहरू चाहिँ यिनीहरू हो। बिघामा कति कट्ठा हुन्छ यो चाहिँ अब हेरिरहन नपरोस्। एक आनामा चाहिँ 342.25 स्क्वायर फिट हुन्छ भनेपछि, अनि एक आनामा यति 31.8 मिटर स्क्वायर चाहिँ हुन्छ है। काठमाडौँमा चाहिँ यिनीहरू हामीले जान्न जरुरी छ। अब एउटा टर्म आउँछ, जहिले पनि हामीले कुनै पनि मेजरमेन्टलाई एक्सप्रेस गर्दाखेरि चाहिँ लेख्छौँ हामीले, अब त्यो एक्सप्रेस गर्ने तरिका चाहिँ हामीले एकदमै बुझ्न जरुरी छ। सिग्निफिकेन्ट फिगर्स एन्ड सिग्निफिकेन्ट नम्बर पनि अथवा सिग्निफिकेन्ट डिजिट भनेर हामी भन्छौँ, तर सर्भिङमा चाहिँ त्यसको मिनिङ छ। अरूमा त त्यसको खासै मिनिङ नहोला, तर सर्भिङमा यो सिग्निफिकेन्ट फिगरको एकदमै मिनिङ छ। जस्तो चाहिँ तपाईँले एउटा चाहिँ एउटाले 2.0 लेख्यो, हेर्नुहोस् है, एउटाले 2.00 लेख्यो, एउटाले 2 मात्रै पनि लेख्न सक्छ, अर्कोले 2.30 लेख्यो भने यो सिग्निफिकेन्ट फिगरमा चाहिँ एकदमै बुझ्नुपर्ने कुरा के हो भने यो जिरो डेसिमल पछाडिको जिरो चाहिँ सिग्निफिकेन्ट नम्बर अन्तर्गत पर्छ। अल नन जिरो आर द सिग्निफिकेन्ट नम्बर, तर यो अगाडिको जिरोको चाहिँ केही अर्थ छैन। यो अगाडिको जिरोको चाहिँ योभन्दा अगाडिको कतिवटा जिरो थियो यसको कुनै अर्थ छैन, तर चाहिँ यिनीहरूको चाहिँ सिग्निफिकेन्ट अर्थ हुन्छ है, डेसिमल पछाडिको चाहिँ रो हुन्छ। जस्तो यो 2.0 र भ्यालु त 2.00 2. यिनीहरू सबैको एउटै हो, तर यसको मिनिङ सर्भिङमा के छ भने यो 2.0 मात्रै लेख्नुभयो भने 2 सिग्निफिकेन्ट हो, 3 सिग्निफिकेन्ट, 4 सिग्निफिकेन्ट। 2.0 अर्थ के हो भने तपाईँले भ्यालु त 2 नै हो, तर तपाईँले यो डिस्टेन्स नाप्नलाई युज गर्नुभएको टेप चाहिँ, यो डिस्टेन्स नाप्नलाई युज गर्नुभएको टेप चाहिँ 1 मिटर लिस्ट काउन्टको छ भन्ने बुझिन्छ। यो यति मात्र लेख्नुभयो भने यो 0.1 को छ भनेको 10 सिएमको छ लिस्ट काउन्ट, यसको 1 सिएमको छ भन्ने बुझिन्छ, यो यसको टेप चाहिँ 1 एमएमको छ भन्ने बुझिन्छ। यसले प्रिसिजन पनि देखाउँछ, प्रिसिजन है, योभन्दा यो टेप प्रिसाइज छ, योभन्दा यो टेप प्रिसाइज छ, योभन्दा यो टेप प्रिसाइज छ, किनभने यसले यसको लिस्ट काउन्ट चाहिँ सानसानो छ भनेर बुझिन्छ। त्यही भएर सर्भिङमा सिग्निफिकेन्ट फिगरको चाहिँ अत्यन्तै अर्थ हुन्छ। तपाईँलाई लेन्थ भोल्युम जे पनि हामी एक्सप्रेस गर्छौँ, सिपिङ सिग्निफिकेन्ट फिगर्सको चाहिँ ठुलो अर्थ छ। जस्तो म तपाईँलाई यहाँ एक्जाम्पल दिएँ, यहाँ एक्जाम्पल पनि छ, 114.8 mm कसैले लेख्यो भने, तर यो लेख्यो कसैले, तर उसले युज गरेको टेपको लिस्ट काउन्ट चाहिँ 1 mm थियो भने उसले यो लेखेको गलत हो, त्यसको चाहिँ 114 नै हो, सिग्निफिकेन्ट फिगर भनेको 114 हो। 0.8 लेख्यो भने उसले गलत लेखिरहेको छ, यदि उसले युज गरेको टेप चाहिँ 1 mm लिस्ट काउन्ट भएको टेप छ भने उसले यसरी लेख्न हुँदैन, किनकि जुन टेपले 1 mm भन्दा सानो नाप्न सक्दैन त्यो टेपमा 0.8 mm भनेर तपाईँले लेख्न लेख्नुको कुनै तुक छैन। यो चाहिँ एकदमै बुझ्नुपर्ने कुरा, यसको सिग्निफिकेन्ट फिगर भनेको 114 हो, सर्भेमा तपाईँले यसरी बुझ्नु जरुरी छ। 1 mm लिस्ट काउन्ट भएकोले 0.8 mm नाप्नै सक्दैन, त्यो चाहिँ त्यसै गरेर सिग्निफिकेन्ट फिगर्सको चाहिँ अर्थ छ। त्यही भएर यसको यसको सिग्निफिकेन्ट भनेको 114 0.8 लेख्न हुँदैन, यद्यपि यो चाहिँ फेरि 0.8 तपाईँले लेख्नुभयो भने चाहिँ यदि 1 mm लिस्ट काउन्ट भएको थियो टेप युज गरेको भने पनि सर्भेमा चाहिँ हामी यसलाई चाहिँ सिग्निफिकेन्ट फिगर मान्दैनौँ, यसको सिग्निफिकेन्ट फिगर चाहिँ 114 हुन्छ। अब सिग्निफिकेन्ट फिगर चाहिँ के हो भने हेर्नुहोस् यहाँ, दिज आर द लिडिङ जिरोज,
यहाँ यो टर्म आउँछ लीडिंग जीरोस इन बिटवीन जीरोस यो नॉन जीरोस भन्छ यस्तो वर्डहरु चाहिँ नॉन जीरोस अर्को ट्रेलिंग जीरोस भनेर भन्छ सर्भिङमा चाहिँ के हो भने लीडिंग जीरोस लाई सिग्निफिकेन्ट नम्बर मान्दैन सर्भिङमा हैन सिग्निफिकेन्ट फिगर मान्दैन इन बिटवीन जीरोस सिग्निफिकेन्ट फिगर अन्तर्गत पर्छ नॉन जीरो ऑल आर सिग्निफिकेन्ट फिगर भयो ट्रेलिंग जीरोस पनि सिग्निफिकेन्ट फिगर हुन्छ तर लीडिंग जीरो लाई सिग्निफिकेन्ट फिगर मान्दैन यो कुरा यहाँ लेखिएको छ यहाँ अनुसार ऑल नॉन जीरो आर सिग्निफिकेन्ट दुईटा चाहिँ दुईटा नॉन जीरो को बीचमा रहेको जीरो सिग्निफिकेन्ट जस्तो यहाँ चाहिँ जीरो सिग्निफिकेन्ट भयो यहाँ फोर सिग्निफिकेन्ट भयो यो थ्री सिग्निफिकेन्ट भयो अनि लीडिंग जीरोस आर नॉट सिग्निफिकेन्ट भनेर भन्छ लीडिंग जीरो जी दिस फिगर इज नॉट सिग्निफिकेन्ट यहाँ यो पनि टू सिग्निफिकेन्ट भयो यसमा पनि यो यति सिग्निफिकेन्ट हुँदैन यो यसमा पनि टू सिग्निफिकेन्ट भयो न लीडिंग जीरोस आर नॉट सिग्निफिकेन्ट तर पछाडीको जीरो चाहिँ ट्रेलिंग जीरो जुन भन्छ दिस आर द सिग्निफिकेन्ट 92.00 को लेख्नुको अर्थ चाहिँ मैले अघि नै तपाईलाई बताइसके 92 मात्र लेखेको भए 1 मिटर डिस्काउन्ट भएको टेबले नापेको भनेर बुझिन्छ 92.00 लेख्नेबित्तिकै 10 cm डिस्काउन्ट भएको टेबले नापेको भन्ने बुझिन्छ 92.00 हुनेबित्तिकै 1 cm डिस्काउन्ट भएको टेबले नापेको भन्ने बुझिन्छ यदि 92.000 लेख्यो भने 1 mm सिग्निफिकेन्ट भएको टेबले नापेको भन्ने बुझिन्छ डिस्काउन्ट भएको टेबले नापेको भन्ने बुझिन्छ यो चाहिँ यहाँ यो कुरालाई यहाँ लेखिएको छ यो कुरा यो चाहिँ तपाईले बुझ्न जरुरी छ ल यो चाहिँ सिग्निफिकेन्ट नम्बर चाहिँ सर्भेमा यसको चाहिँ अर्थ छ यो चाहिँ तपाईले बुझ्नु पर्यो यहाँ यी कुराहरु सबै कुराहरु यहाँ लेखिए छ तपाईहरुलाई पढ्नको लागि होस् भनेर नोटको लागि अब राउन्डिङ अफ नम्बर भनेर बुझ्नु पर्छ जस्तो हामीले लेख्दाखेरि मेजरमेन्टलाई राउन्डिङ गर्नु राउन्डिंग टु सिग्निफिकेन्ट फिगर तपाईको लिस्ट काउन्ट भएको सम्म राउन्डिङ गर्नुभयो जस्तो तपाईले 10 सेकेन्ड डिस्काउन्ट भएको थियोडोलाइटले 5 सेकेन्ड 6 सेकेन्ड नाप्नु भयो भने त्यसलाई तपाईले राउन्डिङ गर्नुपर्छ हैन त्यहाँ राउन्डिङ गर्ने जस्तो थियोलाइटमा हेर्दाखेरि राउन्डिङ गर्ने भने के त भन्दा थियोलाइटमा हेर्दाखेरि यस्तो हुन्छ 10 सेकेन्ड 20 सेकेन्ड लिस्ट काउन्ट भने त यो हो यी सेकेन्ड नि त्यहाँ मार्किङमा हेर्नु भयो नि यस्तो देखिन्छ है तर तपाईले रिडिङ लिदाखेरि यहाँ पर्यो यहाँ ए राउन्डिङ भने यो यहाँ पर्यो भने त्यसलाई तपाईले के 10 सेकेन्डमा के 20 सेकेन्डमा राउन्डिङ गर्नुपर्छ राउन्डिङ गर्ने तरिका चाहिँ के भने यदि तपाईको लोअर देन 5 छ यदि तपाईको बीचमा छ बीच भन्दा यता छ भने तपाईले तलको नम्बरमा राउन्डिङ गर्नु जस्तो एक्जामपल हेर्नुस् यहाँ 78.374 छ यो 4 लाई राउन्डिङ गर्न पर्यो तपाईले भने यो फोरला राउन्डिङ गर्न पर्यो भने 5 भन्दा सानो भएको कारणले गर्दा दिस इज द राउन्डिङ अब यसलाई तपाईले राउन्डिङ गर्दाखेरि पनि यो यसमा राउन्डिङ गर्न पर्यो भने यो चाहिँ यसरी राउन्डिङ गर्नुहुन्छ तपाईले यदि तपाईले लोअर देन 5 छ भने तपाईले राउन्डिङ गर्ने तरिका यस्तो हो तर अब तपाईले यसलाई 3 डेसिमल सम्म राउन्डिङ गर्ने पर्यो भने के हुन्छ त्यसको फेरि भन्दा 3 डेसिमल राउन्डिङ गर्न पर्यो भने चाहिँ यस्तो हुन्छ 78.37 यो 8 भनेको 5 भन्दा ठुलो भएको कारणले गर्दा तपाईले के गर्न सक्नुहुन्छ भन्दा यो 8 लाई हटाउनु पर्यो भने 4 लाई 5 गर्दिने 3 डेसिमल सम्म राउन्डिङ गर्न पर्दा चाहिँ यसरी सिग्निफिकेन्ट फिगर्स मा तपाईले राउन्डिङ गर्ने यसरी हो अब यो चाहिँ तपाईले बुझ्नु पर्छ यदि तपाईले चाहिँ 5 भन्दा तपाईको चाहिँ एक्ज्याक्टली 5 छ भने चाहिँ एक्ज्याक्टली 5 छ भने तपाईले यो पनि गर्न सक्नुहुन्छ ई 7 लाई 8 पनि गर्न सक्नुभयो अथवा 5 लाई छोडेर तपाईले 38 यो दोस्रो नम्बर राउन्डिङ गर्दा 38 पनि गर्न सक्नुहुन्छ छोड्न पनि सक्नुहुन्छ लिन पनि त्यसलाई हायर मा लान पनि सक्नुहुन्छ लोअर मा लान पनि सक्नुहुन्छ यो चाहिँ तपाईसँग अप्सन छ 5 छ भने चाहिँ तर यदि ग्रेटर देन 5 छ भने चाहिँ तपाईले माथिल्लो राउन्ड अप गर्नुहुन्छ जस्तो 7 यसलाई राउन्ड अप गर्न पर्यो 2 डिजिट मा भने तपाईले यो 6 चाहिँ 5 भन्दा ठुलो भए भएर 37.38 मा राउन्डिङ गर्न पर्यो यी त्यबेर तपाईले जस्तो चाहिँ 10 1 cm लिस्ट काउन्ट भएको टेपले नाप्नु भए भने तपाईले चाहिँ बीचमा राखेर यसरी चाहिँ आई एस्टिमेट गरेर अघि नै मैले भने जस्तो चाहिँ
वन सीएम को लिस्ट काउंट यहाँ जस ट्वेंटी सीएम होला तब रिडिंग कर ट्वेंटी वन सीएम होला ट्वेंटी वन सीएम होला वन सीएम लिस्ट काउंट भएको मा अब यो बीच में तो टेन एमएम को डिविजन हो टेन एमएम भयो तर तब को पोइंट ये कत पर्यटन यता कतै पर्यो भने चाहिँ तपाईले राउन्डिङ गर्दाखेरि चाहिँ पाँच भन्दा तल छ भने त ट्वेन्टीमा जानु पर्यो पाँच चाहिँ सिक्स एमएम छ यो यो त टेन एमएमको डिफरेन्स भयो सिक्स एमएमतिर छ भने तपाईँ ट्वेन्टी वानमा जानुपर्छ भन्ने कुरा यहाँ देखाइएको टु स्टेज अफ राउन्डिङ चाहिँ इम्प्रोपर हो दुईवटा स्टेज अफ राउन्डिङ चाहिँ गर्न हुँदैन त्यसले चाहिँ राम्रो गर्दैन जस्तो चाहिँ यसलाई दुईवटा राउन्डिङ गरेर यो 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 ठिक छ तर यो गर्नु चाहिँ रङ हो यो यसलाई दुईवटालाई हटाएर यसरी चाहिँ गर्नु चाहिँ सिङ्गलले यो तपाईँले यसलाई हटाउनु भयो दिस इज द राइट तर तपाईँले के होइन भने दुईवटा राउन्डिङ गर्न जाने पछाडिकोलाई छोड्ने नै हो तपाईँले क्यारी अन गर्न हुँदैन यो नाइनलाई फाइभ बनाएर फाइभलाई पनि हटाएर तपाईँले एट गर्नु चाहिँ पाइएन यदि तपाईँले यो दुईवटालाई छोड्ने हो राउन्डिङ गर्ने भने दुईवटालाई छोडिदिने दुईवटालाई राउन्डिङ गर्न हुँदैन यो चाहिँ तपाईँले बुझ्न ल दिज आर द राउन्डिङ अफ नम्बर तपाईँले जहिले पनि राउन्डिङ गर्नुपर्ने हुन्छ स्मल डिभिजनभन्दा सानोमा जानु हुँदैन इन्स्ट्रुमेन्ट चलाउँदाखेरि स्मल काउन्ट कति छ त्यतिले रिप्रेजेन्ट गर्नेमा चाहिँ तपाईँले राउन्डिङ गर्न पर्छ क्यालकुलेसन गर्दा पनि तपाईँले पछि राउन्डिङ गर्नुपर्छ तपाईँमा भएको टेपको लिस्ट काउन्टकोमा चाहिँ राउन्डिङ गर्नुपर्छ त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो अब हामी जाउँ मेथड्स अफ लिनियर मेजरमेन्टमा सर्भेङमा लिनियर मेजरमेन्ट गर्ने दुईवटा मेथड छ एउटा डाइरेक्ट मेथड भनेर भन्छ डाइरेक्ट मेथड अर्को चाहिँ इन्डाइरेक्ट मेथड डाइरेक्ट मेथड भनेको चाहिँ तपाईँले लिएको डेटा नै के हो भने डिस्टेन्स हो डाइरेक्ट डिस्टेन्स निकाल्नु भयो तपाईँले द्याट इज द डाइरेक्ट मेथड तपाईँले नापेको डेटा नै के हो भने डिस्टेन्स हो भने त्यसलाई हामी डाइरेक्ट मेथड भनेर भन्छ अनि इन्डाइरेक्ट मेथड भने चाहिँ के हो भने तपाईँले कुनै इन्स्ट्रुमेन्टल अब्जर्भेसन गर्नुभयो इन्स्ट्रुमेन्टल अब्जर्भेसन गर्नुभयो र तपाईँले चाहिँ त्यहाँबाट क्यालकुलेसन गर्नुभयो डिस्टेन्स चाहिँ क्यालकुलेटेड हो भने त्यसलाई हामी चाहिँ इन्डाइरेक्ट मेथड भनेर भन्छ डिस्टेन्स चाहिँ तपाईँले क्यालकुलेट गर्नुभयो भने द्याट इज टर्म एज द इन्डाइरेक्ट मेथड इन्स्ट्रुमेन्ट अब्जर्भेसन गर्नुभयो इन्स्ट्रुमेन्टल अन्य अब्जर्भेसनहरू गर्नुभयो इन्स्ट्रुमेन्टबाट त्यसलाई चाहिँ पछि के भने डिस्टेन्स चाहिँ क्यालकुलेट गर्ने मेथडलाई हामी इन्डाइरेक्ट मेथड भनेर भन्छ हो यो इन्डाइरेक्ट मेथडमा चाहिँ टेकोमेट्री छ सस्टेन्स बार मेथड छ र इडिएम मेथड छ यो तिन चाहिँ इन्डाइरेक्ट मेथड हो तपाईँले सिधै डिस्टेन्स मेजरमेन्ट गर्नुहुन्न यहाँबाट अन्य इन्स्ट्रुमेन्टल अब्जर्भेसन गर्नुहुन्छ र त्यसलाई तपाईँले डिस्टेन्समा कन्भर्ट गर्नुहुन्छ क्यालकुलेट गर्नुहुन्छ भने द्याट इज टर्म्ड एज द इन्डाइरेक्ट मेथड त्यसलाई हामी इन्डाइरेक्ट मेथड भनेर भन्छ अब डाइरेक्ट मेथडमा चाहिँ के छ त भन्दा पहिलो एप्रोक्सिमेट मेथड जस्तो पेसिङ प्यासोमिटर युज गर्ने पेडोमिटर युज गर्ने ओडोमिटर युज गर्ने स्पिडोमिटर युज गर्ने दिज आर द एप्रोक्सिमेट मेथड यो चाहिँ यसले चाहिँ त्यति एक्युरेट त दिँदैन तर हामी यो युज गर्छौँ त्यहाँ पनि यो पनि अर्को चेनिङ एन्ड टेपिङ चेनको युज गर्ने चेनिङ र टेपिङ यो एक आपसमा रिप्लेसेबल वर्ड पनि हो चेनिङ टेपिङ टेप युज गरे पनि त्यसलाई चेनिङ भन्ने गरिन्छ तर चाहिँ अब चेनको युज गर्नेलाई चेनिङ टेपको युज गर्नेलाई टेपिङ भन्ने हो तर चाहिँ तपाईँको फेरि टेपलाई पनि चेनिङ भन्ने यो दुइटा चाहिँ एक आपसमा चाहिँ रिप्लेसेबल वर्ड हो यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो ल यदि दिज आर द मेथड्स अफ लिनियर मेजरमेन्ट डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडमा चाहिँ छ यी मेथडहरू हामीले हेरौँ यिनीहरू के हो भनेर अब पेसिङ चाहिँ के हो भने पहिलो मेथड जुन छ इन्डाइरेक्ट मेथडको के अरे डाइरेक्ट मेथडको पेसिङ यो चाहिँ तपाईँले एउटा जुन दुईवटा पोइन्टको बिचको डिस्टेन्स मेजर गर्ने हो वान पोइन्टबाट अर्को पोइन्टसम्म चाहिँ तपाईँले के गर्ने भन्दा चाहिँ नम्बर अफ पेस काउन्ट गर्ने तपाईँले नर्मल पेसमा फेरि एकदमै लम्किएर हिँड्ने नै होइन एकदमै बिस्तारै हिँड्ने नै होइन तपाईँ नर्मल पेसमा एउटा सर्भेयर आफ्नो नर्मल पेसमा चाहिँ तपाईँ हिँड्नुपर्छ फेरि लम्किनु भयो भने कहिले लामो कहिले छोटो हुन्छ लम्किने होइन नर्मल पेसमा जस्तो यो ए बन्ने पोइन्ट छ भने ए बन्ने पोइन्टबाट तपाईँ बी बन्ने पोइन्टमा जाँदै हुनुहुन्छ भने तपाईँले ए बन्ने पोइन्टबाट बी बन्ने पोइन्टमा चाहिँ हिँड्ने नर्मल पेस चाहिँ मा चाहिँ तपाईँले हिँडेर नम्बर अफ स्टेप चाहिँ काउन्टिङ गर्ने र त्यो नम्बर अफ पेसलाई चाहिँ तपाईँको पेस फ्याक्टर हेर्नुहोस् यहाँ
पीएस फैक्टर ले जाए मल्टिप्लाई करने पीएस फैक्टर बनाए जाए कि वने वन पीएस ले कवर करे को डिस्टेंस ला हमी पीएस फैक्टर बन दिसी द पीएस फैक्टर है पीएस फैक्टर से दुई टा होना सकता है उड़ा वन पीएस बने को जाए टोई टू टोई बने होना सकता है और को हील टू हील यो हील बाटा ये उड़े उनसा हील दुई टा तरीका ले हमी हिन्ना सकता हूँ टोई टू टोई यहाँ वड़ा हिन्ना को दो वो बने टोई टू टोई बने होना सकता है हील टू हील बनी होना सकता यसरी तपाईले नर्मल वाकमा एउटा पोइन्टबाट अर्को पोइन्टसम्म जाने र अनि त्यसपछि तपाईको पेस फ्याक्टर भने चाहिँ के हो भने वन पेसले कभर गर्ने डिस्टेन्सलाई पेस फ्याक्टर भन्छ यो चाहिँ मान्छेको हाइटमा डिपेन्डेन्ट हुन्छ मान्छे पछि फरक हुन्छ अलिअलि जेनरली 0.8 मिटरको हारारीमा हुन्छ 0.8 मिटरको हारारीमा तर मान्छेको हाइट अनुसार बडी र कम हुन्छ त्योभन्दा भ्यारी पर्सन टु पर्सन अब यो पेस फ्याक्टर तपाईले पत्ता लाउनुहुन्छ अब हाम्रो सर्वेमा यो पेस फ्याक्टर कसरी पत्ता लगाउने भन्दा एदेखि बीसम्मको डिस्टेन्स नाप्ने तपाईँले 50 मिटर जति 50 मिटर डिस्टेन्स नाप्ने पेस फ्याक्टर पत्ता लगाउने तपाईँले सर्वेमा गर्नुहुन्छ हाम्रो अनि यहाँ तपाईँले चेन बिछ्याउनुहुन्छ तनक्क तनकार यहाँ चेन बिछ्याउँछ चेन बिछ्याएपछि अनि यहाँबाट हिँड्ने तपाईँले यहाँदेखि बीमा पुग्ने बीबाट फेरि एमा आउने एबाट फेरि बीमा पुग्ने बीबाट फेरि एमा आउने एबाट फेरि बीमा पुगेर तपाईँले के गर्ने भन्दा पाँचचोटिको नम्बर अफ पेस निकाल्ने सपोज पाँचचोटिमा तपाईँ चाहिँ 140 चोटि जानुभयो पाँचचोटि 140 नम्बरमा तपाईँले एदेखि बी बीदेखि ए गरेर पाँचचोटि रिभिजन गर्दा 140 हो भने तपाईँले अब के गर्ने भन्दा 140 डिभाइडेड बाई 5 गर्ने एभरेज नम्बर निकाल्ने पहिला 140 डिभाइडेड बाई 5 तपाईँको कति आयो 28 आयो 28 पेस आयो 28 अब 50 मिटरलाई तपाईँले 28 डिभाइड गर्ने 28 डिभाइड गर्दाखेरि तपाईँको पेस फ्याक्टर आउँछ तपाईँको पेस फ्याक्टर यसरी पत्ता लाउनु हुन्छ र अब तपाईँले सर्वेमा पत्ता लगाएको पेस फ्याक्टर चाहिँ तपाईँले जिन्दगीभरि याद राख्नु पऱ्यो अब तपाईँको पेस फ्याक्टर चेन्ज हुँदैन अब किनकि अब तपाईँको हाइट बढ्दैन अब तपाईँ म्याचर भइसक्नुभयो अब तपाईँले सर्वे गर्दा पत्ता लगाएको पेस फ्याक्टर चाहिँ जिन्दगीभरलाई याद राख्ने यो काम लाग्छ पछि कसैको चाहिँ ठाउँमा टेन्टेटिभ डिस्टेन्स नाप्नु पर्ने धेरै ठाउँमा सर्वेमा युज हुन्छ तपाईँले सर्वे गर्दै जाँदा थाहा पाउनुहुन्छ यो चाहिँ सिम्पल छ मेथड हो र फर रफ एन्ड स्पिडी वर्कको लागि हामी युज गर्छौँ रिकग्नाइसन सर्वेमा धेरै ठाउँमा युज हुन्छ यो तपाईँले चाहिँ यसको चाहिँ युज हामी युज गर्छौँ नै तर यसले एप्रोक्सिमेट डिस्टेन्स नाप्छ तैपनि जस्तो सर्वेहरूमा धेरै ठाउँमा चाहिँ यो युज हुन्छ अनि एडभान्टेज सिम्पल भयो नो स्पिचलाई इक्विपमेन्ट कुनै इक्विपमेन्टको आवश्यकता छैन अनि तर डिसएडभान्टेज के हो भने सम्म परेको जमिन छैन भने यसले इफेक्ट गर्छ टोपोग्राफी इफेक्ट्स अन एक्युरेसी ओह्रालो भिरालो छ भने नम्बर र पेस बढी हुन्छ अनि कन्सिस्टेन्सी ल्याउनलाई तपाईँले धेरै प्र्याक्टिस गर्नुपर्छ तपाईँले नत्र के गर्नुहुन्छ भने कहिले लम्किने कहिले चाहिँ कम पिएस चाहिँ तपाईँले घडबड गर्नुहुन्छ यसले अनि यसले डिस्टेन्स चाहिँ तपाईँलाई के गर्न सक्नुहुन्छ भने यसले चाहिँ स्ट्रेट नगरिकन के गर्न सक्छ भने अलिकति दायाँ बायाँ जान सक्नुहुन्छ ट्रावर्स बनाउन सक्छ स्लोप डिस्टेन्स मात्रै नाप्छ यसले यसले इरेगुलर जमिनमा र स्लोप डिस्टेन्सको जमिनमा यो काम छैन यसको एक्युरेसी चाहिँ 2% छ 2% भने के भन्दा 1:52 1:100 यसको चाहिँ प्रिसिजन 1:52 1:100 बिचमा चाहिँ प्रिसिजन आउँछ यो चाहिँ यसको प्रिसिजन तपाईँले योभन्दा 1:50 कम निकाल्नुहुन्छ भने तपाईँले के प्रिसिजन नराम्रो निकाल्नुहुन्छ नि तपाईँकोमा चाहिँ कन्सिस्टेन्सी छैन भनेर बुझ्नुपर्छ मिनिमम 1:50 चाहिँ तपाईँले निकाल्नुपर्छ यसको प्रिसिजनको लागि तर यो रफ टेन्टेटिभ ठाउँहरूमा धेरै ठाउँमा चाहिँ हामी पेसिङको यो चाहिँ गर्छौँ ल त्यही हो यसलाई हामी पेसिङ भनेर भन्छ सर्वेहरूमा जस्तो ट्राभर्स बनाउँदा स्टेसन सिलेक्सन गर्दाखेरि डिस्टेन्स इक्वल राख्नलाई हामी पेसिङ नै गर्छौँ फ्लाइ लेभलिङमा पनि डिस्टेन्स इक्वलको लागि हामी पेसिङ नै गर्छौँ सबै ठाउँमा टेप युज गरेर साध्य हुन्न पेसिङको चाहिँ ठुलो युज छ यो चाहिँ तपाईँले बुझ्नु पऱ्यो पहिला पेस फ्याक्टर पत्ता लगाउने पेस फ्याक्टर पत्ता लगाइसकेपछि अनि तपाईँलाई जुन डिस्टेन्स नाप्नु पऱ्यो पनि उहाँ एउटा पोइन्टबाट अर्को पोइन्टसम्म हिँडिदिने अनि तपाईँले पेस फ्याक्टरले त्यो नम्बर अफ पेसलाई मल्टिप्लाई गर्ने यसमा पनि फरवर्ड डिस्टेन्स नाप्ने ए टु बी जानलाई बी टु ए आउनलाई फेरि ब्याकवर्ड डिस्टेन्स नापेर प्रिसिजन चेक गर्दाखेरि 1:50 चाहिँ आउनुपर्छ है
मिनिमम 1:50 को प्रिसिजन चाहिँ तपाईले एडप्ट गर्न पर्छ। अब अर्को छ प्यासोमिटर। अघि नै मैले भने प्यासोमिटर, प्यासोमिटरले के गर्छ भन्दा काउन्ट्स द नम्बर अफ पेस। यसले चाहिँ नम्बर अफ पेस चाहिँ के गर्छ, काउन्ट गर्छ। यसलाई हामी प्यासोमिटर भनेर भन्छ। अब धेरै लामो डिस्टेन्स छ हिँड्यो भने त अहिले 1, 2, 3 गरेर फेरि 100, 101, 102 गर्दै फेरि 200 हुँदै गयो भने तपाईँको अहिले बिर्सनु पछि ल 300 हो कि 400 हो भन्ने कन्फ्युज हुन्छ। त्यस कारण गर्दा एउटा सानो इक्विपमेन्ट पाइन्छ, हुन त अहिले एन्ड्रोइड मोबाइल जोसिँदो छ, त्यसले प्यासोमिटरको काम गर्छ। हजुर प्यास भनेको चाहिँ नम्बर अफ पेस काउन्ट गर्ने हो। तपाईँले खोल्ती राखेर हिँड्नुभयो भने यसले आफ्नो स्टेप काउन्ट गरिदिन्छ, यसलाई हामी प्यासोमिटर भन्छौँ। अर्को छ पेडोमिटर भन्ने, चाहिँ यसले पनि स्टेपै काउन्ट गर्छ तर यसले तपाईँलाई नम्बर अफ पेस नदिकन सिधै डिस्टेन्स दिन्छ। गिभ्स डिस्टेन्स डाइरेक्टली, यसले हामीलाई सिधै डिस्टेन्स चाहिँ प्रोभाइड गर्छ। एउटा ओडोमिटर भन्ने छ। ओडोमिटर भनेको चाहिँ एउटा यस्तो के चक्का हुन्छ जसले चाहिँ रिभोल्युसन काउन्ट गर्छ। यस्तो चक्का है, यसले रिभोल्युसन काउन्ट गर्छ। तपाईँले चाहिँ त्यसले रिभोल्युसन चाहिँ पछि तपाईँले डिस्टेन्स निकाल्न सक्नुहुन्छ। यसले यो पनि इजी टु युज, धेरै युज गर्छ। तपाईँले रोडमा यो युज गरेर देख्नु, तपाईँले यो प्यासोमिटर चाहिँ तपाईँले रोडमा युज गरेर आएको देख्नुहुन्छ। टेक्नोलोजी चाहिँ भने सर्फेस कन्डिसनले इन्फ्लुएन्स गर्छ। यसले कहिले कहिले तपाईँले स्ट्रेट नगिकन दायाँमै गएर चाहिँ ट्राभर्स डिस्टेन्स दिइदिन्छ। यसले स्लोप डिस्टेन्स नाप्छ र यसको पनि इरर 1% अफ डिस्टेन्स दिन्छ। अब यसलाई हामी ओडोमिटर भनेर भन्छौँ भने तपाईँको गाडी स्पिड र ओडोमिटर दुईवटा हुन्छ। ओडोमिटरले चाहिँ तपाईँले गाडीको चक्कालाई काउन्ट गर्छ, रिभोल्युसनलाई काउन्ट गरेर डिस्टेन्स देखाउँछ। तपाईँले मोटरसाइकल चलाउनु भयो देख्नु होला, योले चाहिँ ओडोमिटरले नम्बर अफ रिभोल्युसन काउन्ट गरेर चक्काको रिभोल्युसन काउन्ट गरेर चाहिँ यसले चाहिँ तपाईँलाई चाहिँ लोकसेवामा सोध्छ गाडीको चक्कामा के फिट गरिएको हुन्छ भनेर सोध्छ। गाडीको चक्कामा ओडोमिटर फिट गरिएको हुन्छ जसले नम्बर अफ रिभोल्युसन काउन्ट गर्छ। अनि त्यसपछि के गर्छ भने नम्बर अफ रिभोल्युसन काउन्ट गर्छ भने स्पिडोमिटरले चाहिँ पछि के गर्छ, त्यसलाई चाहिँ तपाईँको स्पिड देखाउँछ। यो चाहिँ अर्को स्पिड देखाइदिएर 80 किलोमिटर पर आवर स्पिडोमिटर, यो स्पिडोमिटरले पनि डिस्टेन्स कभर गरेको देखाउँ तर पर मिटरमा गरेको डिस्टेन्स देखाउँछ, पर किलोमिटरमा गरेको के अरे पर आवरमा गरेको देखाउँछ। दिज आर द टेन्टेटिभ मेजरमेन्ट डिभाइसेस। र यो ओडोमिटर सर्वेमा धेरै ठाउँमा युज हुन्छ, रोडको डिस्टेन्स नाप्नलाई धेरै ठाउँमा युज गरिएको हुन्छ। र अर्को छ चेनिङ एन्ड टेपिङ। चेन या यो दुइटा एकापसमा रिप्लेसिबल हुड हो, मैले अघि नै बताइसकेँ। चेन या टेपको सहायताले युदर आइदर चेन अर टेप युज गरेर डिस्टेन्स मेजरमेन्ट गर्ने, यो चाहिँ वान अफ द एकुरेट मेथड अफ चाहिँ डाइरेक्ट मेथड अफ मेजरमेन्ट। डाइरेक्ट मेजरमेन्टमा सबैभन्दा एकुरेट मेथड हो यो। अब यो चाहिँ अल सर्भेङमा हामी टेप अर चेनको चाहिँ युज गर्न सक्छौँ। यसको प्रिसिजन हामीले एचिभ गर्नुपर्ने चाहिँ 1:1000 चाहिँ मिनिमम हो। योभन्दा तल एचिभ गर्न पाइँदैन तर अब योभन्दा बेसी तपाईँको हातमा भर पर्छ। चाहिँ टेपको मिनिमम प्रिसिजन चाहिँ 1:1000 हो। तपाईँले चाहिँ योभन्दा बेसी चाहिँ तपाईँ जति कन्सिस्टेन्ट हुँदै गयो त्यति बढी आउँछ। 1:5 चाहिँ अर्डिनरी ल्यान्ड सर्वेमा, 1:3 एक्सलेन्ट ल्यान्ड सर्वे प्रिसाइज कन्स्ट्रक्सन वर्कमा चाहिँ, अनि 1:1,00,000, 1:1 चाहिँ यो चाहिँ प्रिसाइज जियोडेटिक सर्वेमा चाहिँ यस्तो खाले एचिभ गर्छौँ। तर हामी यो क्याटेगोरीमा पर्छौँ, हाम्रो इन्जिनियरिङ सर्वेमा चाहिँ हामी यो क्याटेगोरीमा सर्वे गर्दा चाहिँ यो क्याटेगोरीमा हामीले प्रिसिजन मेन्टेन गर्छौँ। मिनिमम 1:1000 हामीले मेन्टेन गर्न पर्छ। अब युज अफ चेन अर टेप चाहिँ चेन 1600 इयर्सबाटै इडीबाटै युज हुन थाल्यो त्यो भने, स्टिल टेप चाहिँ 2000बाट चाहिँ युज हुन थाल्यो। र टेप इज भेरी कमन नाउ डेज। अहिले चाहिँ यसले चाहिँ 0.1% डिस्टेन्सको एकुरेसी दिन्छ। 0.1% डिस्टेन्स तपाईँले जति डिस्टेन्स नाउनुहुन्छ त्यसको 0.1% इयरभित्र चाहिँ यो पर्छ। ल अब चेन र टेपको बारेमा अलिकता हेरौँ। चेन भने चाहिँ यो कस्तो हुन्छ भने तपाईँले चलाउनुहुन्छ यो
यो टुक्रा टुक्रा भयो जोडिएर बनाएको हो। यो एउटा टुक्रा हेर्नुहोस् है, हुक यता हुक र उता हुकको बिचमा एउटा टुक्रा छ है। यो एउटा टुक्रालाई चाहिँ तपाईँले बिचमा चाहिँ यसरी एउटा गोलो अनि यसरी जोडिएको हुन्छ यसलाई। यो गोलोबाट यो गोलोसम्मको डिस्टेन्सलाई वान लिङ्क भन्छ है। दिस इज द लिस्ट काउन्ट अफ चेन सर्भे, चेनको चेनको लिस्ट काउन्ट भनेको यो। यो चाहिँ चेनै चेनै पछि फरक हुन्छ, यसले हामी हेर्दै जान्छौँ। यहाँ टर्मिनोलोजी बुझ्नुपर्छ, यहाँदेखि यहाँसम्मकोलाई चाहिँ वान लिङ्क भनेर भन्छ। दुईतिर ह्यान्डल हुन्छ, यो यो दुईतिर चाहिँ ब्रोन्ज ह्यामर चाहिँ ह्यान्डल चाहिँ राखिएको हुन्छ। यो माइल्ड स्टिलको चाहिँ टुक्रा टुक्रा हुन्छ यो। यसको डायमिटर चाहिँ यो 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 रडको जुन चाहिँ यो बनेको रड जुन छ यसको चाहिँ यो चाहिँ यो रडको चाहिँ डायमिटर चाहिँ 4 mmको हुन्छ। यो गाल्बनाइज माइल्ड स्टिलबाट चाहिँ बनाएको हुन्छ र यो लुप बेन्ड गरेर लुप बनायो भने एक आपसँग कनेक्टेड गरेको हुन्छ। तपाईँले फिगरमा देख्न सक्नुहुन्छ, रियल फिगर चाहिँ यहाँ चाहिँ यसरी चाहिँ यो बनाएको हुन्छ। यो यहाँदेखि यहाँसम्मलाई वान लिङ्क भनेर भन्छ, यहाँदेखि यहाँसम्मलाई वान लिङ्क, यो गोलोबाट यो गोलोसम्मकोलाई वान लिङ्क भनेर भन्छ ल। अनि ट्यालिजहरू झुन्डाइदिएको हुन्छ। ट्यालिज भनेको चाहिँ हरेक इन्टरपल इन्टरपलमा जस्तो चाहिँ ट्याग झुन्डाइदिएको हुन्छ। यहाँ एउटा ट्याग 2 मिटर 2 मिटरको डिफ्रेन्समा यो एउटा ट्याली काउन्ट गरेपछि यस्तो ट्याली झुन्डाइदिएको हुन्छ। यो ट्यालीलाई चाहिँ हामी ले चाहिँ 2 मिटर 2 मिटर अथवा 5-5 मिटरमा झुन्डाएको हुन्छ। यो चाहिँ तपाईँले बुझ्न जरुरी छ। ट्याली र यति ट्याली यति लिङ्क भनेर भन्छ। पहिला हामी ट्याली काउन्ट गर्दै जान्छौँ, यस्तो ट्याली काउन्ट गर्दै जान्छौँ हामी, ट्याली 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 काउन्ट गर्दै जान्छौँ। अनि ट्याली ट्यालीको बिचमा पोइन्ट छ भने चाहिँ अनि लिङ्क काउन्ट गर्छौँ हामी। त्यही भएर जहिले पनि चेनको मेजरमेन्ट भनेको यति ट्याली यति लिङ्क भन्ने हुन्छ। यो चाहिँ तपाईँले बुझ्नुपर्छ। अब यो चेन चाहिँ 5 प्रकारको चेन चाहिँ मार्केटमा किन्न पाइन्छ। मेट्रिक चेन, इन्जिनियर्स चेन, वन्टर्स चेन, रिभेन्यू चेन र स्टिल ब्यान्ड भन्ने यति 5 प्रकारको चेन तपाईँले मार्केटमा किन्न। अब यो हेरौँ यो कस्तो हुन्छ भन्ने कुरा बुझ्नु जरुरी छ। फेरि मार्केटमा देखेँ नि हो यो के रहेछ भनेर इन्जिनियरै नौलो मान्न थाल्यो भने भएन। त्यसले गर्दा यसलाई चिन्न चाहिँ हामीले पऱ्यो। मेट्रिक चेन चाहिँ 20 मिटर र 30 मिटरको दुईवटाको डिस्टेन्सको हामी पाउँछौँ। यो 30 मिटर चेनको यो 20 मिटरको चेन यसमा चाहिँ के हुन्छ भने 100 लिङ्क हुन्छ। अघि नै तपाईँलाई मैले लिङ्क देखाएँ, एउटा लिङ्क दुईवटा लिङ्क तिनवटा लिङ्क गर्दै जाने नि 100 लिङ्क हुन्छ। यो चाहिँ इच 20 मिटरको चेनमा चाहिँ 0.2 मिटरको हुन्छ यो चाहिँ भने 30 मिटरकोमा चाहिँ 150 लिङ्क हुन्छ यो र 20 मिटरकोमा चाहिँ 2-2 मिटरकोमा चाहिँ ट्याली झुन्डाएको हुन्छ। यहाँ चाहिँ 2 मिटर 4 मिटर 6 मिटर 5 मिटर 8 मिटर 10 मिटर यसो बिचमा यसरी ट्याली झुन्डाएको ट्याग हो यो ट्याली। तपाईँले एउटा ट्याली काउन्ट गर्यो भने 2 मिटरको हो भनेर बुझ्नुहुन्छ। त्यो ट्याली चाहिँ झुन्डाएको हुन्छ यसरी भने 30 मिटरकोमा चाहिँ 5-5 मिटरकोमा चाहिँ ट्याली झुन्डाइएको हुन्छ। यिनीहरू दुइटामा फरक यति मात्रै हो। अर्थात् 30 मिटरको पनि 2-2 मिटरमा ट्याली झुन्डाएको नि पाइन्छ, त्यो कुनै कुरा भएन। जी हो, यसलाई हामी मेट्रिक चेन भनेर भन्छ। यसले चाहिँ मिटरमा नाप्छ, यानि यसको लिस्ट काउन्ट चाहिँ 0.2 मिटर हुन्छ। 20 cm इज द लिस्ट काउन्ट र हरेक 10 लिङ्क्समा चाहिँ एउटा ट्याली झुन्डाइदिएको हुन्छ। पहिला चाहिँ तपाईँले ट्याली ट्याली काउन्ट गर्ने, ट्यालीको ट्यालीको बिचमा पोइन्ट छ भने चाहिँ तपाईँले लिङ्क काउन्ट गर्ने। वान लिङ्क भनेको 20 cm। मैले अघि तपाईँलाई बताइसकेँ लिङ्क भनेको चाहिँ के हो त भन्दा यो चाहिँ लिङ्क हो, यो चाहिँ लिङ्क हो, यो बिचको सर्कल, यो सर्कल र यो सर्कलको बिचको डिस्टेन्सलाई चाहिँ हामी वान लिङ्क भनेर भन्छ। ट्याली झुन्डाउँदा नि यहीँ झुन्डाएको हुन्छ, यसलाई हामी मेट्रिक चेन भनेर भन्छ र हामी इन जेनरली मेट्रिक चेनको चाहिँ युज गर्छौँ। हामीले चाहिँ मिटरमा नाप्ने भएर चेन युज गर्दा हामी मेट्रिक चेनकै युज गर्छौँ। अर्को चाहिँ इन्जिनियर्स चेन। इन्जिनियर्स चेन चाहिँ 100 फिट लामो हुन्छ। यो चाहिँ 100 लिङ्क हुन्छ र हरेक लिङ्क चाहिँ वान लिङ्क बराबर चाहिँ 1 फिटको हुन्छ। इच लिङ्क 1 फिटको लिङ्क हुन्छ र यो चाहिँ 10 लिङ्क्समा ट्यालिज प्रोभाइड गरे हुन्छ नि। 10-10 फिटमा चाहिँ यहाँ तपाईँले फिगरमा देख्न सक्नुहुन्छ, 10-10 लिङ्कमा चाहिँ ट्याली यसरी ट्याली झुन्डाइएको हुन्छ, यसरी ट्याली झुन्डाइएको हुन्छ यो। यो चाहिँ हामी यसलाई हामी इन्जिनियर्स चेन भनेर भन्छ। 100 फिट लामो, 100 लिङ्क, 1 लिङ्क बराबर 1 फिट चाहिँ हरेक 10 फिटमा एउटा ट्याली झुन्डाएको हुन्छ। यसको लिस्ट काउन्ट भनेको लिङ्क हो। जहिले पनि चेनको लिस्ट काउन्ट भनेको लिङ्क हो। जति सानो लिस्ट काउन्ट भयो इन्स्ट्रुमेन्ट त्यति नै मोर प्रिसाइज हुन्छ, मोर एकुरेट हुन्छ। यो चाहिँ हामीले बुझ्नु जरुरी छ। त्यतिसम्मको एकुरेसी त्यसले दिन्छ, प्रिसिजन दिन्छ।
गन्टर्स चेन भनेको चाहिँ के भने 66 फिट लामो हुन्छ गन्टर्स चेन चाहिँ 66 फिट लङ 100 वटै हुन्छ लिङ्क चाहिँ भनेको वान लिङ्क बराबर कति हुन्छ भने 0.66 फिट हुन्छ अहिलेको भन्दा यसको डिस्काउन्ट सानो भयो यसले चाहिँ प्रिभियसली चाहिँ माइल्समा डिस्टेन्स नाप्नु पऱ्यो भने हामी गन्टर्स चेन चाहिँ युज गर्थ्यौँ र अर्को चेन चाहिँ रिभेन्यू चेन भन्ने रिभेन्यू चेन चाहिँ 33 फिट लामो हुन्छ 16 लिङ्क हुन्छ यानि वान लिङ्क बराबर कति हुन्छ भन्दा वान लिङ्क बराबर चाहिँ 2/1/16 फिट हुन्छ वान लिङ्क बराबर चाहिँ यति हुन्छ यसको डिस्काउन्ट अलिक बढी भयो यो रिभेन्यू चेनको चाहिँ यो छोटो पनि हुन्छ 33 फिट त्यसो गरेर यो क्याडास्ट्रल सर्वेमा चाहिँ क्याडास्ट्रल सर्वे गर्दा जुन हामीले चाहिँ अफसेटहरू नाप्नुपर्ने हुन्छ क्याडास्ट्रल सर्वेमा त्यस्तो नाप्नुलाई चाहिँ हामी रिभेन्यू चेनको चाहिँ युज गर्छौँ छोटो भएर अफसेट नाप्नलाई हामी रिभेन्यू चेनको चाहिँ युज गर्छौँ अर्को चाहिँ स्टिल ब्यान्ड चेनको क्याटेगोरीमा राखिया छ तर स्टिल ब्यान्ड चाहिँ हेर्दा यस्तो हुन्छ है टेप जस्तो हुन्छ है 16 mm को विथको र 20-30 mm लङ यो चाहिँ यो यसको चाहिँ यो यो चाहिँ यसको विथ थिकनेस चाहिँ कति हुन्छ भन्दा 0.4-0.6 mm को 0.4-0.6 mm को मेटल स्ट्रिप हुन्छ यो थिकनेस चाहिँ 0.4-0.6 mm हुन्छ यसको थिकनेस यो स्ट्रिप मेटालिक स्ट्रिपको थिकनेस अनि 12-16 mm को विड्थ हुन्छ कुनै 12 हुन्छ कुनै 16 mm सम्मको हुन्छ 16 mm को चाहिँ यसको चाहिँ विड्थ हुन्छ यसको यसको यो विड्थ अनि 20-30 mm को चाहिँ लेन्थको यसको लेन्थ चाहिँ टोटल 20-30 mm नाप्नु मिल्ने हुन्छ दुईवटा इन्डमा चाहिँ यसको ह्यान्डल हुन्छ यसको चाहिँ कस्तो मार्किङ हुन्छ भने हरेक एक एक मिटरमा चाहिँ यस्तो हुन्छ 20 cm 20 cm यसरी मार्क गरिदिन्छ यसको त्यो स्ट्रिपमा 20 cm 20 cm गरेपछि 1, 2, 3 अर्को 20 cm अनि त्यसपछि अर्कोमा गएर चाहिँ तपाईँलाई के लेख्दै हुन्छ भने 1 मिटर भनेर लेख्दै हुन्छ यसको मार्किङ चाहिँ यस्तो हुन्छ 1 मिटर भनेर लेख्दै हुन्छ फेरि के गर्छ 20 cm 20 cm अर्को 20 cm चौथो 20 cm अनि पाँचौँमा गएर के भनेर लेखिदिन्छ भन्दा 2 मिटर भनेर लेखिदिन्छ हरेक मिटर मिटरमा चाहिँ मार्किङ हुन्छ भने हरेक 20 cm चाहिँ के गर्दै हुन्छ मार्क गरिदिएको हुन्छ भने यसको डिस्काउन्ट पनि कति भयो भने यसको डिस्काउन्ट पनि तपाईँको कति हुन्छ भन्दा 20 cm हुन्छ यहाँ मैले तपाईँले मार्क्ड एट 20 cm इन्टरभल 20 cm इन्टरभलमा मार्क गरिदिएको हुन्छ भने हरेक एक एक मिटरमा चाहिँ हो क्यालिब्रेट गरेको हुन्छ लेखिएको हुन्छ मार्किङ अन के भन्दा चाहिँ मा चाहिँ यसलाई लेखिएको हुन्छ हरेक चाहिँ मा चाहिँ मार्किङ गरिएको हुन्छ यो चाहिँ यसरी यसको क्यालिब्रेसन गरिएको हुन्छ यो चाहिँ अब तपाईँले के हो भने यो पाँचवटा जुन चाहिँ हामीले पढिरहेछौँ चेनमा यो पाँचवटा चेनमध्ये चाहिँ सबैभन्दा एक्युरेट चाहिँ के हुन्छ भने स्टिल ब्यान्ड हुन्छ पाँचवटामध्ये यो चाहिँ स्टिल ब्यान्ड युजेज इन वेयर मोर एक्युरेसी इज रिक्वायर्ड यो चाहिँ कस्तो हुन्छ भने अरूमा चाहिँ तपाईँको यस्तो यस्तो गोलो गोलोले जोडेको हुन्छ अरू चेनमा चाहिँ यस्तो यस्तो गोलोले चाहिँ यसरी जोडेर एउटा लिङ्क यसरी लगाए हुन्छ अर्को टुक्रा यसरी हरेक टुक्रालाई यसरी जोड्या हुन्छ अब यो गोलो गोलो चाहिँ तपाईँले बेसरी तन्काउँदाखेरि तन्किदिन्छ यो बेलुका गोलो चाहिँ स्ट्रेच भइदिन्छ जसको कारणले गर्दा चाहिँ अनि यो ब्या यो बाङ्गिनी हुन्छ यो बिचको रड बाङ्गिनी हुन्छ बाङ्गिँदाखेरि छोटो हुने अनि यो गोलो गोलो तन्किदियो भने लामो हुने हुन्छ यो स्टिल ब्यान्डमा चाहिँ तपाईँले जति तन्काए पनि त्यो प्रब्लम आउँदैन त्यस कारणले गर्दा चाहिँ स्टिल ब्यान्ड चाहिँ अरूभन्दा मोर एक्युरेट हुन्छ अरू चेनभन्दा चाहिँ मोर एक्युरेट हुन्छ स्टिल ब्यान्ड चाहिँ चेन म
दे इज ए मोर एक्युरेट हो. अब टेपमा जाउँ हामी. यो टेप चाहिँ लाइनन टेप अथवा चाहिँ यसलाई हामी चाहिँ फाइबर ग्लास टेप पनि भनेर भन्छ. अर्को ओभन मेटालिक टेप, स्टिल टेप, सिन्थेटिक टेप, इन्भार टेप, यिनीहरू चाहिँ चाहिँ हामीले युजमा चाहिँ छ. यो सिन्थेटिक टेप, लाइनन टेप चाहिँ एउटै हाले छ. अब हेरौँ यिनीहरू चाहिँ यो क्लोथ लाइनन टेप अर्थात् सिन्थेटिक टेप अर्थात् चाहिँ फाइबर ग्लास टेप, तिनटै टेप चाहिँ एउटै क्याटेगोरीमा अन्तर्गत छ. क्लोथ टेप चाहिँ यस्तो पहिला पहिला यस्तो पाइन्थ्यो यी, यहाँ हेर्न सक्नुहुन्छ फिगरमा. अर्को चाहिँ यो नै, यो चाहिँ लाइनन टेप हो, यो ओभन लाइनन टेप भन्छ. यो चाहिँ कपडाले बनेको तिनटै. अनि यो चाहिँ फाइबर ग्लास टेप भनेर भन्छ. यो चाहिँ बाहिरतिर बाट चाहिँ फाइबर कोटेड हुन्छ, फाइबर कोटेड हुन्छ. यो चाहिँ लाइनर अल प्लास्टिक कोटेड टेप जस्तै हो. ग्लास फाइबरले चाहिँ यो बनेको हुन्छ. अब यिनीहरू चाहिँ यो 10 मिटर, 20 मिटर, 25 मिटर, 30 मिटरको यो मा चाहिँ पाइन्छ. यो 30 मिटर लेन्थ, अब 12 to 15 mm विथ हुन्छ यसको चाहिँ यो यो विथ. यो चाहिँ हाइली फ्लेक्सिबल हुन्छ. अनि यो अफसेट मेजरमेन्टहरूमा गएर सर्वे गर्दाखेरि चाहिँ हामी अफसेट मेजरमेन्टहरू गर्दा चाहिँ यो युज गर्छौँ. टेप्स आर लाइट एन्ड फ्लेक्सिबल, धेरै चाहिँ चलाउनलाई सजिलो हुन्छ. यो इन जेनरल हामी नै यस्तै टेप युज गर्छौँ सर्विङ मेजर गर्दाखेरि. फाइबर ग्लासले चाहिँ टेपलाई चाहिँ हामीले क्वाइट फ्लेक्सिबल, स्ट्रङ एन्ड नन कन्डक्टिभ भनेको चाहिँ हिटले त्यति इफेक्ट नगर्ने खाले. यिनीहरूकोमा चाहिँ हिटको इफेक्ट अलिकति बढी हुने भएर यसलाई चाहिँ अलिकति बलियो बनाउनको लागि चाहिँ यो चाहिँ फाइबर ग्लासको चाहिँ बनाइएको हुन्छ. यद्यपि हेर्दाखेरि उस्तै उस्तै देखिन्छ. यो 20 मिटर, 30 मिटर एन्ड 50 मिटर लेन्थसम्मको चाहिँ हामी यो चाहिँ पाउँछौँ. अचेल यो फाइबर ग्लास टेप चाहिँ बढी युज गर्ने गरिएछ. यो टेप चाहिँ अर्को छ मेटालिक टेप. चाहिँ मेटालिक टेप भने चाहिँ के भने हेर्दाखेरि चाहिँ सेम हुन्छ, तर यसको चाहिँ यो यो कपडाभित्र चाहिँ मेटालिक टेप केबाट बनेको हुन्छ भनेर लोकसेवामा धेरै ताल सोध्छ. मेटालिक टेप इज मेड अफ वाट? मेटल, मेटालिक टेप भन्ने बित्तिकै मेटलले बनेको भन्नेमा एन्सरमा टिक लाउनु मन लाग्छ. तर यो चाहिँ के हो भने यो चाहिँ एकदमै सानो चाहिँ ब्रास अर कपरको वायर्सलाई चाहिँ के गरिएको भने कपडाभित्र राखिएको है मेटालिक टेप. लाइनन टेपलाई चाहिँ के गरेको भन्दा रेनफोर्स गरेको, पिल्लरमा रड हाले जस्तो विथ ब्रास अर कपर वायर्सलाई चाहिँ यो भित्र राखिएको, ताकि चाहिँ धेरै फ्लेक्जिबल नहोस् भन्नको लागि, धेरै स्ट्रेच नहोस्, तान्दाखेरि नतन्कियोस् भन्नाले जुन अघिको टेपहरू जुन तान्दाखेरि बढी तन्किन्थ्यो लाइनन टेप, त्यो तन्काउनेलाई चाहिँ कम गर्ने, पुल इरर कम आओस् भन्नको लागि चाहिँ त्यस्तो गरिएको यसलाई हामी मेटालिक टेप भन्छ. मेटालिक टेप इज मेड अफ के भन्दा मेटल एन्ड क्लोथ, क्लोथ र मेटलले बनेको हुन्छ. चाहिँ एकदमै मसिना वायरहरूलाई चाहिँ भित्र चाहिँ राखिएको हुन्छ, यसको भित्र चाहिँ राखिएको हुन्छ, ताकि तपाईँले तन्काउँदाखेरि तान्दाखेरि चाहिँ डिस्टेन्स नापेर तान्दाखेरि चाहिँ नतन्कियोस् भन्नको है, जसलाई हामी मेटालिक टेप भनेर भन्छ. अब अर्को स्टिल टेप चाहिँ स्टिलले बनेको हुन्छ. तपाईँले यो देख्न सक्नुहुन्छ 3 मिटर स्टिल टेप, ठ्याक्कै यस्तै हुन्छ यो यो 3 मिटरको स्टिल टेप. यो चाहिँ अब 3 मिटर, 5 मिटर, 10 मिटर, 15 मिटर, 20, 30, 50 मिटरसम्म चाहिँ हामी यो टाप नाप्न सुनाउँछौँ. अब हो के हो भने लाइनन टेप भन्दा मेटालिक टेप मोर एक्युरेट हुने भयो. किन भन्दा लाइनन टेपमा चाहिँ पुलिरर बढी आउँछ. यिनीहरू यो यो टेपले नाप्दा, यो तिनवटा टेपले नाप्दाखेरि के हुन्छ भने नतन्काउ झोलिदिन्छ. यो तिनवटा नाप्दाखेरि तन्काइदियो भने आफै तन्किन्छ कि, धेरै पुल लगाइदियो भने आफै तन्किने भएर यसो योले भन्दा चाहिँ मेटालिक टेपले अलिकति बढी एक्युरेट हुन्छ. तर मेटालिक टेपमा चाहिँ फेरि के भइदियो भने अब टेम्परेचरको कारणले गर्दा एक्सपान्सन बढी हुन्छ. यदि टेम्परेचर डिफ्रेन्स बढी भइदियो भने यसले इरर बढिदिन्छ. त्यस भएर मेटालिक टेपमा चाहिँ त्यो टेम्परेचर इरर, अब त्यो टेम्परेचर इररलाई कम गर्नलाई स्टिल टेप बनायो. मेटलको भन्दा चाहिँ स्टिलको कोफिसियन्ट अफ एक्सपान्सन चाहिँ के हुन्छ भन्दा कम हुने भएर स्टिल टेपले चाहिँ योभन्दा अलिकति मोर एक्युरेट चाहिँ नाप्छ. तर अब गरुङ्गो हुन्छ यो बोकेर हिँड्नलाई स्टिल टेप चाहिँ, तर त्यो मेटालिक टेप भन्दा चाहिँ यसमा चाहिँ पुल इरर कम के अरे चाहिँ यो इरर अहिले अझ कम आउँछ स्टिल टेपमा. अर्को चाहिँ इन्भार टेप. इन्भार टेप चाहिँ 36% निकेल र 64% स्टिल मिसाएर बनाएको, एलवाईबाट बनाएको, मेड अफ एलवाई अफ 36% स्टिल एन्ड 64%
निकेल लाई एलवाई गरेर बनाएको इनबार टेप हो। यसको चाहिँ टेम्परेचर इफेक्ट एकदमै कम हुन्छ स्टिलको भन्दा, 1/10 भन्दा पनि कम हुन्छ स्टिलको भन्दा। त्यसकारण गर्दा चाहिँ इनबार टेप चाहिँ एकदमै मोस्ट मोर एक्युरेट हो। यसमा चाहिँ अरू इरर अरू टेप टेपहरूमा सबभन्दा एक्युरेसी चाहिँ इनबार टेपको हुन्छ। तपाईँको प्रिसिजन हेर्ने हो भने के भने तपाईँको अहिलेको चाहिँ लाइनर टेप मेटालिक टेपको 1:1000 हो, स्टिल टेपको 1:2000 हो भने यसको चाहिँ इनबार टेपको चाहिँ 1:10,000 तपाईँले चाहिँ प्रिसिजन ल्याउनु पर्छ। यो अत्यन्तै चाहिँ चाहिँ तपाईँको 1:10,000 प्रिसिजन तपाईँले चाहिँ चाहिँ ल्याउनु पर्छ। त्यो उसको प्रिसिजन हाई हुन्छ, यो तपाईँले बुझ्नु पर्यो। यो प्रिसिजन हेर्ने हो भने प्रिसिजन चाहिँ फेरि अरू तिनवटा टेपको चाहिँ यहाँ म लेखिदिन्छु। र प्रिसिजन प्रिसिजन तपाईँले यो चाहिँ टेप तपाईँको के भन्दा लाइनन अनि त्यसपछि गएर चाहिँ क्लोथ क्लोथ र फाइबर ग्लास टेप यिनीहरूको चाहिँ तपाईँको के हो भने 1:1000 तपाईँले आइपुग्छ। त्योभन्दा कम त ल्याउनु भयो भने त्यो फेरि ह्युमन इरर हुन्छ होइन। अनि अर्को चाहिँ स्टिल टेपको चाहिँ के हो भने 1:2000 तपाईँले त्यो टेप युज गर्नुभयो भने यिनीहरू दुईभन्दा यो एक्युरेट हो 1:2000 हो। त्यसपछि गएर चाहिँ इन्भारको चाहिँ के हो भने यहाँ मैले लेख्दै यति जान्नुभयो तपाईँले इन्भारको चाहिँ चलाउनु भयो भने तपाईँले मिनिमम 1:10,000 तपाईँले एडप्ट गर्नुपर्छ। यो चाहिँ यो इन्भार टेपको चाहिँ उसको भन्दा नै राम्रो आउँछ। के भन्दा के अरे इडिएमको 1:5000 हो भने यसको चाहिँ त्यति तपाईँले यो गर्नुपर्छ। यो मेटालिक मेटालिक टेप यिनीहरूको चाहिँ प्रिसिजन 1:1000 आइपुग्छ चाहिँ यो चाहिँ तपाईँले मैले राख्दै यो चाहिँ ध्यान दिनु पर्यो। इन्भार टेप चाहिँ एलवाई बनाएको भएर टेम्परेचर कोफिसियन्ट एक्सपान्सन पनि टेम्परेचरको इफेक्ट पनि एकदमै कम हुन्छ। अब पुल गर्दाखेरि तन्किने पनि हुँदैन। त्यसकारण गर्दा यसले चाहिँ एकदमै बढी एक्युरेसीका साथ हाई डिग्री अफ प्रिसिजन चाहियो भने तपाईँले इन्भार टेपको चाहिँ युज गर्न पर्छ। अब टेकोमेट्री भन्ने छ, यो चाहिँ इन्डाइरेक्ट मेथड। अहिलेसम्म हामीले डाइरेक्ट मेथड पढ्यौँ, अब इन्डाइरेक्ट मेथडको चाहिँ टेकोमेट्री मेथड भनेर भनिन्छ। टेकोमेट्री यसले यो चाहिँ यसको यो टेकोमेट्री अन्तर्गत चाहिँ दुईवटा छ, एउटा सब्सटेन्स बार युज गर्ने, यो हामीले अर्को सेमेस्टरमा चाहिँ डिटेलमा पढ्छौँ। यो एउटा आफैमा एउटा च्याप्टर हो यो, तर अहिले यति बुझ्नु पर्यो चाहिँ के भने सब्सटेन्स बार मेथड र स्टडी एयर मेथडबाट दुईवटा तरिकाबाट हामीले यसलाई चाहिँ डिस्टेन्स नाप्न सक्छौँ। यो डाइरेक्ट मेथडमा त चाहिँ पर्छ। अब यसले कसरी डिस्टेन्स नाप्छ त भनेर भन्दा, यसले डिस्टेन्स नाप्ने चाहिँ यो डिस्टेन्स नाप्ने तरिका चाहिँ यस्तो गर्छ। यसले तपाईँले एक ठाउँमा यहाँनिर चाहिँ थेउलाई राख्ने, ए भन्ने ठाउँमा चाहिँ थेउलाई राख्यो, ए र बीको बिचको डिस्टेन्स नाप्दिनुहुन्छ भने एमा लगेर थेउलाई राख्ने, बी भन्ने ठाउँमा लगेर चाहिँ सब्सटेन्स बार राख्ने जसको चाहिँ 2 मिटर विड्थ हुन्छ। मैले रातो बनाएँ, यसको विड्थ चाहिँ 2 मिटर हुन्छ। यो 2 मिटर भएपछि तपाईँले के गर्ने भन्दाखेरि यो एङ्गल चाहिँ नाप्ने, यो एङ्गलले लेफ्टमा 0 सेट गरेर राइटतिर हेरेर तपाईँले यो अल्फा एङ्गल नाप्दिनुहुन्छ। थ्योलाइटले यो अल्फा एङ्गल नाप्नुभयो अनि यो डिस्टेन्स थाहा छ तपाईँलाई, यो चाहिँ 2 मिटर भन्ने डिस्टेन्स थाहा छ भने, यो 2 मिटर डिस्टेन्स थाहा छ भने तपाईँलाई के आउँछ भने यो एङ्गल ट्राइङ्गललाई सल्भ गरेर
ए देखि बी सम्मको डिस्टेंस चाहिँ निकाल्न सक्नुहुन्छ। यसको फर्मुला डी इक्वल्स टू एस बाई टू कट अल्फा हुन्छ। डी इक्वल्स टू पछि हामीले पढ्ने भयो यहाँ डिटेलमा गरिएन। यो यास तपाईँलाई थाहा, यास भनेको टू मिटर हो, यास तपाईँलाई थाहा हुन्छ, अल्फा तपाईँले नाप्नुहुन्छ। अल्फा यास बाई टू डिस्टेन्समा यसले बनाएको एङ्गल चाहिँ कट अल्फा बाई टू है, कट अल्फा बाई टू। यो फर्मुलाबाट लगाएर तपाईँले हामी यो डिराइभ गर्न सक्छौँ, कट अल्फा बाई टू। अल्फा नाप्नुभयो, यो डी टू भनेको चाहिँ यास हो, त्यो फर्मुलामा यासको भ्यालु टू मिटर राखिदिनु भयो भने तपाईँले यो नाप्न सक्नुहुन्छ। यसको प्रिसिजन चाहिँ 1:1000 to 1:5000 पार्नुभयो तपाईँले, 1:1000 to 1:5000 पार्नुपर्छ। अब यो चाहिँ कस्तो ठाउँमा युज गर्छौँ भने, हामी जस्तो रिभर जहाँ डिस्टेन्स नाप्न सकिँदैन, एउटा पोइन्ट पारी अर्को पोइन्ट पारी छ, बिजी स्ट्रिटहरूमा तपाईँ हिँड्न सक्नुहुन्न होइन, त्यस्तो डिफिकल्ट एरियामा एकदमै अन्डुलेटेड एरियाहरू छ भने त्यस्तो ठाउँ, जस्तो एउटा डाँडाबाट अर्को डाँडाको बिचको डिस्टेन्स, यो डाँडामा बसेर यो डाँडाको बिचको डिस्टेन्स नाप्नु पऱ्यो भने त्यस्तो ठाउँमा चाहिँ तपाईँले सब्सटेन्स बार मेथड युज गर्नुहुन्थ्यो पहिला पहिला। अब अचेल त इडिएम आहा, इडिएमले यसलाई रिप्लेस गर्यो। अर्को छ स्टडी एयर मेथड भन्ने छ। स्टडी एयर मेथडमा चाहिँ तपाईँले चाहिँ यो स्टाफ राखेर, यहाँ स्टडी एयर रड अथवा स्टाफ भन्छ यो, अनि यहाँ चाहिँ थियोलाइटको पोजिसन यहाँ राख्यो, ए र बीको बिचको डिस्टेन्स नाप्नु हो भने यो बीमा हेरेर तपाईँले तिनवटा रिडिङ लिनुहुन्छ। यहाँ यहाँ तपाईँको यो थ्री वायर रिडिङ लिनुहुन्छ थियोलाइटले हेरेर, अनि यो एङ्गल तपाईँलाई थाहा हुन्छ, यो होराइजनसँग बनाएको एङ्गल थाहा हुने बित्तिकै यसको फर्मुला युज गरेर, द्याट इज द एबी इक्वल्स टु केएस भन्ने फर्मुला युज गर्नुहुन्छ। के चाहिँ 100 भइहाल्यो, यास चाहिँ, यास भनेको चाहिँ यो सी र एसको यसको बिचको डिस्टेन्स है, सी र डीको बिचको डिस्टेन्स तपाईँले टप रिडिङ र बटम रिडिङको बिचको डिस्टेन्स यास हुन्छ, यहाँबाट हामीले निकाल्न सक्छौँ। यसलाई हामी स्टडी एयर मेथड भनेर भन्छ। यो चाहिँ रफ सर्वे गर्दा डिटेलिङ गर्दाखेरि हामी स्टडी एयर मेथड युज गर्न सक्छ। अर्को इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट भन्छ, इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट पनि भन्न सक्छ, अथवा इलेक्ट्रोम्याग्नेटिक डिस्टेन्स मेजरमेन्ट पनि भन्छ यसलाई हामी। यो चाहिँ इडिएम हो, यो इडिएम मेसिनबाट तपाईँले जुन पोइन्ट, एउटा पोइन्टमा ए भन्ने पोइन्टमा रहेर इडिएम राख्ने, बी भन्ने पोइन्टमा रहेर प्रिजमा राख्छौँ हामी। प्रिजमा भनेको रिफ्लेक्टर हुन्छ, प्रिजमेटिक सेप भएर प्रिजमा भनेको यो रिफ्लेक्टर हो, यो प्रिजमेटिक सेपको हुन्छ। तपाईँले यहाँबाट हेर्दाखेरि रे गएर यी सिग्नल आउट भएर यहाँ यहाँ गएर ठोकेर फेरि यहाँबाट फर्केर चाहिँ तपाईँले यहीमा पुग्नलाई कति टाइम लाग्यो त्यो टाइम अनुसार चाहिँ यसले भेलोसिटी इन्टु टाइम गरेर डिस्टेन्स नाप्छ। भेलोसिटी इन्टु टाइम गरेर यसले डिस्टेन्स नाप्छ, त्यो इलेक्ट्रोम्याग्नेटिक सिग्नल जसले फाल्छ त्यसलाई, यसले चाहिँ यसलाई हामी इडिएम भनेर भन्छ। र यो चाहिँ एक्युरेट मेथड अन्तर्गत पर्छ अहिले इडिएम। अब यसले चाहिँ एकदम प्रिसाइज डिस्टेन्स नाप्छ, लाइन अफ साइट अफ इन्स्ट्रुमेन्टको डिस्टेन्स यसले नाप्छ, क्यापेबल अफ मेजरिङ लङ डिस्टेन्सेस, तपाईँले धेरै टाढा टाढासम्म पनि डिस्टेन्स नाप्ने बनाएको छ यसले, अहिले लामो समयसम्मको डिस्टेन्स तपाईँ नाप्न सक्नुहुन्छ। यो चाहिँ अहिले सबैभन्दा बढी युज हुने एकदमै सोफिस्टिकेटेड इन्स्ट्रुमेन्ट अन्तर्गत यो चाहिँ पर्छ यो। ल, यो चाहिँ इडिएम हो। ल, अब एउटा टर्म छ रेन्जिङ भन्ने। रेन्जिङ भनेको चाहिँ के भने, तपाईँले दुईवटा पोइन्टको बिचको डिस्टेन्स चाहिँ सानो छ, टेपले भ्याउँछ, रेन्जिङ रडले भ्याउँछ भने तपाईँले लाई केही प्रब्लम भएन। दुईवटा बिचको डिस्टेन्स, जस्तो ए र बीको डी बिचको डिस्टेन्स चाहिँ एकैचोटि टेपले तन्काएर पुग्छ भने केही प्रब्लम हुँदैन डिस्टेन्स नाप्दा। रेन्जिङ भन्ने वर्ड बुझौँ र आजलाई त्यति गरौँ हामी। ए र बीको बिचको डिस्टेन्स नाप्नलाई टेपले पुग्छ भने यसलाई टुक्रा पार्न परेन, तर टेपभन्दा यो धेरै लामो लामो डिस्टेन्स सर्वेमा नाप्नुपर्ने हुन्छ। टेप 30 मिटरको होला, 50 मिटरको होला, डिस्टेन्स नाप्दा 200, 300, 500 मिटरको डिस्टेन्स नाप्नु पर्दाखेरि टेपले भ्याउँदैन। नभ्या के गर्ने त भन्दा, यो ए र बीको पोइन्टको जुन यो लाइन छ, यो लाइनमा पर्ने गरी तपाईँले इन्टरमिडिएट पोइन्टहरू फिक्स गर्ने, एउटा पोइन्ट यहाँ फिक्स गर्नु पऱ्यो, टुक्रा पार्नु पऱ्यो यसलाई, यसलाई हामी रेन्जिङ भनेर भन्छौँ। कुनै पनि दुईवटा पोइन्टको बिचको इन्टरमिडिएट पोइन्टहरू फिक्स गर्ने गर्नुपर्छ, टुक्रा पार्नुपर्छ, यदि त्यो धेरै लामो छ भने त्यसलाई हामी रेन्जिङ भनेर भन्छ। रेन्जिङ गर्ने दुईवटा मेथड छ, एउटा डाइरेक्ट मेथड, अर्को चाहिँ रेसिप्रोकल रेन्जिङ भनेर भन्छ, डाइरेक्ट रेन्जिङ एन्ड रेसिप्रोकल रेन्जिङ। डाइरेक्ट रेन्जिङ भने चाहिँ के भने, ए भन्ने पोइन्टमा
तपाईले रेन्जिङ के रे रेन्जिङ रड राख्दा र अर्को बी भन्ने पॉइंटमा रेन्जिङ रड राख्दा फलामको रड गाड्दाखेरि यसको पछाडी बसेर बीलाई बी र एलाई देख्न सकिन्छ अनि यसको पछाडी बसेर उभिँदाखेरि यो दुईटालाई देख्न सकिन्छ भने द्याट इज त्यो बेला तपाईँलाई डाइरेक्ट रेन्जिङ गर्न मिल्यो तपाईँको एउटा आँखा चिम्म गर्ने यो रेन्जिङ रडलाई हेर्ने यो रेन्जिङ रडलाई हेर्ने र यो दुईवटा रेन्जिङ रडमा ठ्याक्कै कन्साइड हुने गरी तपाईँले अर्को रेन्जिङ रड राख्न लाग्ने अब यो जबसम्म यो रेन्जिङ रड यो दुइटासँग कन्साइड हुँदैन तबसम्म तपाईँले लेफ्ट राइट मान्छेलाई मुभ गर भनेर यसलाई जतिवटा टुक्रा पनि तपाईँले यहीँ बसेर यसलाई टुक्रा पार्न सक्नुहुन्छ द्याट इज टर्म एज द डाइरेक्ट रेन्जिङ ए तर रेसिप्रोकल रेन्जिङ भने चाहिँ के भन्दा रेसिप्रोकल रेन्जिङ भन्दा चाहिँ यो दुईवटा पोइन्टको बिचमा चाहिँ केही अब्स्ट्रक्सन आइदियो अब्स्ट्रक्सन आएको कारणले गर्दा ए र बी एक आपसमा इन्टरभिजिबल भएन बीबाट हेर्दा यो दुईवटा रेन्ज रड देखिएन एबाट हेर्दा यो रेन्ज रड देखिएन भने त्यस्तो बेलामा चाहिँ डाइरेक्ट रेन्जिङ पोसिबल छैन त्यस्तो बेलामा रेसिप्रोकल रेन्जिङ गर्नुपर्छ अब ती अब्स्ट्रक्टहरू के हो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ सबभन्दा पहिला डाइरेक्ट रेन्जिङ हेर्नुहोस् यहाँ होइन मैले बताएको कुरा यहाँ छ तपाईँलाई नोटको लागि भएर यहाँ कुरा लेखिया पनि छ है जस्तो ए र बी भन्ने पोइन्टलाई चाहिँ धेरै लामो छ टुक्रा पार्न पऱ्यो अब यो एक अवस्था रेन्जिङ रड देखिन्छ अब डाइरेक्ट रेन्जिङ पोसिबल छ भनेर बुझियो अब यहाँ रेन्जिङ रड गाडे एउटा यहाँ रेन्जिङ रड राखेर यो मान्छेले हेर्छ है यो रेन्जिङ रड र यो रेन्जिङ रडसँग कन्साइड भयो भने यो रेन्जिङ रड देखिँदैन अहिले उसले लेफ्टतिर सार भनिरहेछ हातको इसारा गर्ने यो यदि राइट सार्न पऱ्यो भने राइट ह्यान्डले उसले चाहिँ भन्थ्यो राइट ह्यान्डले राइटतिर सार भनेर जबसम्म कन्साइड हुँदैन तबसम्म तपाईँले यसलाई चाहिँ सी टुक्रा भयो अब डी टुक्रा पार्न पऱ्यो भने अब त्यसै गरी यो रेन्जिङ रड र यो रेन्जिङ रडलाई हेरेर है तपाईँले यसरी तपाईँले कन्साइड पार्दै पार्दै टुक्रा पार्दै जानुहुन्छ द्याट इज टर्म्ड एज द रेन्जिङ यसलाई हामी रेन्जिङ गरेको भनेर भन्छ टुक्रा पारेको तर अब यदि देखिँदैन भने चाहिँ त्यति सजिलो छैन देखिँदैन भने के कारणले गर्दा देखिँदैन भन्ने कुराहरू छ अब्स ट्याकल्स आफ्नै किसिमको छ त्यो अब्स ट्याकल्स अनुसार चाहिँ तपाईँले चाहिँ फरक फरक मेथड चाहिँ लगाउनु पर्ने हुन्छ जसलाई हामी रेसिप्रोकल रेन्जिङ भनेर भन्छ यो रेन्जिङबाट पनि जहाँ जहाँ क्वेसन सोधिरहेछ त्यो चाहिँ हामीले ध्यान दिन जरुरी छ ल केही छ यसमा सोध्नु त्यो रेसिप्रोकल रेन्जिङ चाहिँ अलिकति केस अनुसार पर्छ सर यो डिस्टेन्स चाहिँ त्यो टुक्रा पार्दाखेरि इक्वली पार्छ कि जहाँ त्यो कन्सेप्ट त्यसलाई मात्रै गर्छ टेपले भ्याउने गरी जत्रो बनाए नि हुन्छ अनि यो सर कुन साइड त जता पनि हुन्छ हैन र कसरी कन्सेप्ट त जता त्यो कसरी हुन्छ सर त के अरे कुनै एदेखि बीसम्म जाँदाखेरि सानो सानो हाइटको स्ट्यान्डर लिएर गऱ्यो भने त भयोला नि वान साइड त यस्तो भने यो के अरे यो रेन्जिङ रड चाहिँ वान साइड हुनु भनेको के भन्दा यसको र यसको लाइनमा पर्ने हो तपाईँले यो यहाँनिर आँखा राखेर हेर्दाखेरि के हो भने यदि यो रेन्जिङ रड लाइनमा पऱ्यो भने यो रेन्जिङ रडै देखिँदैन मान्छे मात्रै देखिन्छ रेन्जिङ रड पर्फेक्टली यसको यो रेन्जिङ रड यसको रडको बिचमा पऱ्यो भने रेन्जिङ रड देखिँदैन बल्ल कन्साइड हुन्छ त्यो एउटा मात्रै पोइन्ट हुन्छ बायाँ भयो भने देखिन्छ दायाँ भयो भने देखिन्छ अब तपाईँले बिस्तारै सारा लाउनु पर्छ एकैचोटि लाइनमा पर्दैन अलिकता लेफ्टमा आइज अलिकता लेफ्टमा आइज भन्दा भन्दै ट्याक्क लेफ्टमा चाहिँ लाइनमा पर्छ कहिले कहिले राइटतिर सार्न भन्नुपर्छ अनि बल्ल उसले सार्दा सार्दा चाहिँ एउटै लाइनमा पर्छ द्याट इज टर्म्ड एज द रेन्जिङ ए सर अनि कर्व पार्थको लागि के गर्छ नि के रे कर्व पार्थहरू हुन्छ नि के पार्ट कर्व के मतलब घुम्रो बाटोहरूतिर होइन घुमाउरो बाटो त पछि बनाउने हो नि त्यो त घुमाउरो बाटोमा चाहिँ तपाईँले चाहिँ बनाइसकेपछिको घुमाउरो बाटो हुन्छ नि सुरुमा त घुमाउरो बाटो कहाँ हुन्छ त तपाईँले डिस्टेन्स नाप्दै जाने हो त्यही त भने कहिले कहिले अब्स्ट्याकल्सहरू आइदिन्छ तपाईँले चाहिँ जस्तो चाहिँ एउटा पोइन्ट यहाँ छ यहाँनिर चाहिँ एकदम ठुलो डिस्को आइदियो यस्तो खाले जमिन चाहिँ डिस्को आइदियो लामो डिस्को चाहिँ अब यो लामो डिस्को छ बिती बिसम्म चाहिँ हामीले रेन्जिङ गर्नुपर्ने यहाँबाट उतादेखि नै दाडिदिन द्याडी त अब्स्ट्याकल सर्वे हाम्रो ए र बी फिक्स छ यो रुखले दुई तिन जस्तो चाहिँ ठ्याक्कै लाइनमा पऱ्यो सर्वे गर्नलाई रुख काट्न पाइँदैन अब तपाईँले यो रुखलाई क्षति नहुने गरी कसरी यो एबी लाइनलाई टुक्रा पार्ने भन्ने पनि छ ती कुरा चाहिँ इन द रेसिप्रोकल रेन्जिङ अन्तर्गत पर्छ हामी अर्को क्लासमा गर्छौँ के छ अरू सोध्नुपर्ने कुरा भने सोधौँ
तर त प्रिसिजन 1:1000 चाहिँ मिटर हो कि सेन्टिमिटर हो सर? मिटरमा हुँदैन, मैले अस्ति तपाईँले दुईवटा फरवर्ड डिस्टेन्स र ब्याकवर्ड डिस्टेन्सको डिफरेन्स भनेको डिस्क्रिपेन्सी हुन्छ, त्यो डिस्क्रिपेन्सीलाई एभरेज लेन्थले डिभाइड गर्दाखेरि प्रिसिजन आउँछ, त्यो चाहिँ रेसियो हुने भयो। 1000 भनेको मिटर होइन, त्यो चाहिँ तपाईँको के भने रेसियो भएर मिटर मिटर त क्यान्सल हुन्छ। 1000 भने के भने फरक पारेर छुट्छ, फरवर्ड र ब्याकवर्ड गर्दाखेरि 1 मिटरसम्म फरक आयो भने तपाईँले 1:800 निकाल्नु भने के बुझ्नु भने तपाईँले पर्सनल 1000 गरेको थियो, तपाईँले 1:800 अरू केही छैन भने मैले हाजिरी गरेँ एकछिन।